दर्शक बिन 12 लाख पैसा सहित आफ्नै धर्म भाइसँग सिन्दूर हालेर श्रीमती बेपत्ता श्रीमान रुदी 6 वर्षको छोरा चापेर खोजीमा दर्शक बिन वास्तविकता के हो त यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला दर्शक बिन दाङ जिल्लामा घर भएर बसोबास गर्दै आएका खेम बहादुर ओली नाम गरेका एक पुरुष आफ्नो 6 वर्षको छोरा च्यापेर आफ्नै निर्मला ओली नाम गरेकी श्रीमतीको खोजीमा मिडिया सामु आएका छन् आफ्नै श्रीमती अर्कै पुरुषसँग भागेको हो भन्दै उक्त पुरुष र आफ्नै श्रीमतीले सँगै खिचेको फोटोहरू लिएर आज उनी मिडियामा आएका छन् उक्त फोटो उनीहरूले फेसबुकमा समेत अपलोड गरेको बताउँछन् उनी श्रीमतीसँग खासै राम्रो सम्बन्ध नरहेको र भारत कमाउन भनेर गएकी श्रीमतीको व्यवहार भने परिवर्तन देखिएको बताउँछन् उनी कमाउनतिर भन्दा पनि उनले घुम्ने डुल्नेतिर ध्यान धेरै गएको र मानसिक सन्तुलन गुमे झैं व्यवहार गरेको उनले बताउँछन् 24 घण्टा मोबाइलमा झुन्डिने टिकटक मात्रै बनाउने जस्ता गतिविधि त उनका लागि सामान्य नै बनेको बताउँछन् उनी सुन्दरकी बाबुआमाको षड्यन्त्र हुन सक्ने बताउँछन् उनी दर्शक बिन सुन्दर गुरुङ नाम गरेको पुरुषसँग आफ्नै श्रीमती भागेको बताउँदै आज उनी मिडियामा आएका छन् उनकी श्रीमती सुन्दर गुरुङसँग भागेको यो पहिलो पल्ट भने होइन यसअघि पनि निर्मला सुन्दरसँग भागिसकेकी र सुन्दरका बाबु मनबहादुर गुरुङले उनीहरूलाई स्वीकार समेत गरेको बताउँछन् उनी त्यसपछि अनेक केस गरेर आफ्नै श्रीमती फिर्ता ल्याएको र श्रीमती अब नजाने भनेर बासा पनि गरेको तर आज भने त्यही पुरुषसँग गएको उनी बताउँछन् श्रीमतीले गरेको नोक्सानीको क्षतिपूर्ति गर्नुपर्ने बताउँछन् उनीहरू इन्डियामा बस्दै आएका थिए र आफू काममा गएको बेला श्रीमती फरार भएको उनको भनाइ रहेको छ सुन्दरसँग भने आफ्नै श्रीमती धर्म भाइको नाता रहेको बताउँछन् उनी श्रीमतीले आफूले विदेशमा गएर दुःख गरेर कमाएको 12 लाख रुपियाँ पनि हिनामिना गरेको बताउँछन् उनी मात्र 6 वर्षको छोरा अनि एक छोरी रहेको छ उनीहरूको तर श्रीमतीलाई भने श्रीमान फेर्दै हिँड्दामा ठिक्क छ दर्शक पनि कठेती साना छोरा मम्मीको एक रत्ति पनि माया नलाग्ने बताउँछन् श्रीमतीको कारण आफ्नो सन्तानहरूको विसल्ली भएको बताउँछन् उनी प्रेम गरेर नै भागी विवाह गरेका थिए उनीहरूले तर आज एकाएक उनीहरूको सम्बन्धमा के भयो यस्तो दर्शक पनि आजको भिडियो कस्तो लाग्यो त जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार।